एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ, म मुकुन्द घिमिरे। यो कार्यक्रम एबिसी एम्पायर वर्ल्ड कप विशेष, जहाँ रसियामा भइरहेको फुटबलका हरेक गतिविधिहरूको हामी एम्पायरिङ गर्छौँ। आजको कार्यक्रममा पनि हामी विश्वकप फुटबल अन्तर्गत भइरहेका गतिविधिहरूको विश्लेषण गर्नेछौँ। सुरु गरौँ विश्वकप फुटबल सम्बन्धी जानकारीहरूबाट। खेल आफैमा मनोरञ्जनको स्रोत हो। अहिले रसियामा भइरहेको विश्वकपले विश्वको ध्यान तानेको छ। विश्वकपमा विभिन्न देशहरूको प्रतिनिधित्व गरेर आफूलाई प्रमाणित गर्न तयार छन् सहभागी देशका खेलाडीहरू। तथापि कति योग्य खेलाडीहरू खेल अघि या खेलको क्रममा घाइते हुनाले अगाडिका खेलहरू गुमाउने क्रम पनि उत्तिकै छ। उत्तिष्टहरूबीच हुने प्रतियोगितामा महत्त्वपूर्ण खेलाडीको अनुपस्थित हुँदा खेल खल्लो बन्न पुग्छ। रसिया विश्वकपमा पनि केही यस्ता उदाहरणहरू छन् जसमा महत्त्वपूर्ण खेलाडीको अनुपस्थितिले खेल त्यति रोमाञ्चक हुन सकेन भने जति त्यो हुन पर्दथ्यो। त्यसैले खेललाई मनोरञ्जनको स्रोत बनाउने हो भने टिमको महत्त्वपूर्ण खेलाडी उपस्थिति त्यति नै अपरिहार्य हुन्छ। समूह चरणमा इजिप्ट र उरुग्वे बीचको खेलमा मोहम्मद सलाहको अनुपस्थितिले इजिप्टको लागि घातक बन्न पुग्यो। युरोपियन च्याम्पियन्स लिगको क्रममा घाइते भएका सलाह विश्वकपको इजिप्टको पहिलो खेलमा सहभागी भएनन् भने अरू खेलमा पनि उनको प्रदर्शन अपेक्षाकृत रहन सकेन। त्यस्तै अघिल्लो संस्करणको विश्वकपमा समेत महत्त्वपूर्ण खेल गुमाएका ब्राजिलका खेलाडी नेइमार पनि यसपटक पनि घाइते अवस्थाबाट बाहिर निस्किन नपाउँदै विश्वकपमा सहभागी भई एक गोल गर्न भ्याए। अर्कोतर्फ दुई खेलमै चार गोल गरेर सर्वाधिक गोलकर्ता बन्ने होडमा रहेका बेल्जियमका रामेलु लुकाकु पनि ट्युनिसिया विरुद्धको खेलमा घाइते बन्न पुग्दा समर्थक तथा खेल प्रेमीहरू निराश बन्न पुगेका छन्। यस्तै अर्जेन्टिनाले पनि आफ्नो दोस्रो खेलमा प्रमुख गोलकिपर सर्जियो रोमेरो घाइते हुनुको मूल्य चुकाउनु पर्यो। त्यसो अघिल्लो संस्करण विश्वकपमा पनि ब्राजिलले आफ्नो स्टार खेलाडीहरू घाइते हुनुको नकारात्मक नतिजा भोगेर निकाल्यो। यसरी खेल प्रदर्शन गर्दै गर्दा खेलाडीहरूको स्वास्थ्यको विशेष महत्त्व हुन्छ। स्वास्थ्यमा हेलचेक्राई हुने हो भने खेलाडीले उत्कृष्ट प्रदर्शन गर्ने भन्दा पनि खेलमा दुर्घटना निम्तिने सम्भावना भने धेरै हुन्छ, जसको शिकार यस पटकको विश्वकपमा पनि धेरै खेलाडीहरू भइसकेका छन्। त्यसैले खेलको महत्त्वपूर्ण पक्षमा खेलाडीको स्वास्थ्य पनि एक अभिन्न पक्ष हो, त्यसैले यसमा विशेष ध्यान दिनु आवश्यक छ। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। एबिसी एम्पायरमा अब हामी विश्वकप फुटबलबारे नेपाली राष्ट्रिय खेलकुद परिषदका मस्कुलो स्केलेटल तथा स्पोर्ट्स फिजियोथेरापिस्ट डाक्टर विक्रम नेउपानेसँग कुरा गर्नेछौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय खेलकुद परिषदका मस्कुलो स्केलेटल तथा स्पोर्ट्स फिजियोथेरापिस्ट डाक्टर विक्रम नेउपानेसँग कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अहिले जताततै विश्वकपको माहौल छ, विश्वकपमा विभिन्न देशहरूले सहभागिता जनाइरहेका छन् र यस क्रममा विश्वकपमा अहिले खेलाडी घाइते हुने प्रक्रियालाई पनि हेरिएको छ, गम्भीरताको साथ हेरिएको छ। विश्वकपमा कस्ता खालका इन्जुरीहरू हुने गरेका छन् अहिले तपाईँले कस्तो देख्नुभएको छ? विशेष त अब गेम खेल्नुभन्दा पहिला र गेम खेलिसकेपछि यदि हाम्रो राम्रोसँग वार्मअपहरू भएन भने धेरै अहिलेको यो विश्वकपमा र गत वर्षको विश्वकपमा इन्जुरी हेर्दाखेरि धेरै जसो ब्याक पेनहरू होइन, अनि निमा चाहिँ मेनली एसिएल इन्जुरी हुने, लिगामेन्ट टियर हुने, अनि खुट्टाहरू फर्किने जस्तै एङ्कल स्प्रेन भन्छौँ होइन, अनि रिसेन्टली नेवारलाई पनि अब मेटाटार्सल फ्र्याक्चर भएको थियो, मेटाटार्सल फ्र्याक्चर पनि हुने र मेनली ग्रोइङ पेन, ग्रोइङ भनेको तपाईँको कम्मरको मुनि पेनहरू हुने र तपाईँको सोल्डर डिस्लोकेसन, अहिले हाम्रो त मोहम्मद सालाला सोल्डर डिस्लोकेसन भएको थियो, त्यस्तो गम्भीर थिएन होइन, हि केम ब्याक टु गेम होइन, त्यस्तो गम्भीर नभएको हुनाले ऊ त्यो गेममा आउन सफल हुनुभयो। त्यसै अब जस्तै यस्तो खाले इन्जुरी बढी हुने गर्दछन् गेममा। यस्तोमा एज अ फिजियो, फिजियोको रोल चाहिँ के हुनसक्छ त? गेम खेल्नुभन्दा पहिला र गेम खेलिसकेपछि फिजियोको रोल एउटा ठुलो महत्त्वको हिसाबले हेरिन्छ। गेम खेल्नुभन्दा पहिला जस्तै हाम्रो गर्नपर्ने वार्मअपहरू हुन्छ, हाम्रो वार्मअपको टाइम कति समय गर्ने, हामीले वार्मअप टाइमलाई जस्तै मेनली 20 मिनट भन्दछौँ गेम खेल्नुभन्दा पहिला 20 मिनट वार्मअप, प्रपर वार्मअप हामीले गर्नुपर्ने कुरा के हुन्छ भन्दा तपाईँको प्रोलङ स्ट्रेचिङहरू हुन्छ,
स्ट्रेचिङ प्रत्येक मसलको स्ट्रेचिङहरू गर्ने ए तपाईँ अब मिडफिल्डर हो अथवा तपाईँ गोलकिपर हो भने तपाईँको गोलकिपर हो तपाईँको मुभमेन्ट बढी फ्लेक्सिबिलिटी हुनुपर्छ भनेर तपाईँको हातको मुभमेन्ट बढी हुन्छ हातको अप्पर लिम्बर एक्सर्साइजहरू गर्ने भन्छौँ हामीले र तपाईँको खेल्नु खेल्दाखेरि इन्जुरीलाई तपाईँले मेन्ली एउटा उहाँले हामीले अगाडि बढाउन सक्छौँ अनि तपाईँको स्ट्रेचिङहरू हुन्छ होइन अनि सर्फेस कस्तो खाले सर्फेसमा हामीले गेम खेल्दैछौँ सर्फेस पनि राम्रो हुनुपर्छ अनि तपाईँको गेम खेलिसकेपछि कुलडाउन कसरी गर्ने कुलडाउन पिरियडलाई पनि हामी त्यसरी हेर्ने गर्दछौँ अनि यो जुन खेलाडी घाइते भएको अथवा खेलाडीले प्रदर्शन गर्न नसकेको भन्दाखेरि खेलाडीको जुन डाइट प्लान छ डाइट प्लानले पनि खेलाडीको प्रदर्शनलाई असर गर्ने गरेको बताइन्छ यो डाइट प्लानको र खेलाडीको प्रदर्शनमा चाहिँ कस्तो रिलेसनसिप हुन्छ त कस्तो समन्वय हुन्छ त एकदम राम्रो प्रश्न गर्नुभयो खेल खेलेर मात्रै हुँदैन तपाईँको यदि सप्लिमेन्टहरू खानकीमा तपाईँको अलिकति तलमाथि भयो भने इन्जुरी हुने चान्स म्याक्सिमम् हुन्छ अब त्यस्तो बेलामा तपाईँले कस्तो खाले अवस्थामा खेल्नु त यदि तपाईँ बढी गर्मी छ भने तपाईँको बढी डिहाइड्रेसन हुने चान्स बढी हुन्छ त्यस्तो बेला तपाईँको हामीले इलेक्ट्रोबिन पानीहरू होइन जस्तै अब सफ्ट ड्रिङ्क्सहरू भन्दछौँ त्यस्तो खाले खानेकुरा खानुपर्दछ र गेम खेल्नुभन्दा पहिला र गेम खेलिसकेपछि सप्लिमेन्ट जस्तै भाइटामिन सीहरूको कुरा आउँदछ भाइटामिन सीहरू मल्टिभाइटामिन्सहरू प्रोपर प्रोटिन डाइटहरू यस खाले खानाहरू खायो भने इन्जुरी हुने चान्स म्याक्सिमम् कम हुन्छ विशेष गरी खेलाडीहरूले खेल अघि अथवा खेलको समयमा घाइते भएर खेल गुमाउने गरेका छन् हजुर यस्तो घाइते हुनुको जुन खेलाडी फिट भएको हुन्छ त्यो खेलाडीले पनि खेलको क्रममा आफ्नो त्यो खेल्दा खेल्दै घाइते हुने एउटा प्रक्रिया हुन्छ अथवा घाइते भइरहेका हुन्छन् उनीहरूले खेल गुमाइरहेका हुन्छन् यसको मुख्य कारण चाहिँ के हुनसक्ला हो गेम खेल्दा खेल्दै धेरै खेलाडी घाइते हुन्छन् एउटा त तपाईँको एउटा स्ट्रेस लेभल पनि हुन्छ र तपाईँको बढी स्प्रिन्ट गर्ने भएको हुनाले पनि तपाईँको तुरुन्त कुद्ने गर्दाखेरि मसलहरू फर्किने जस्तै अब रिसेन्टली अब हामीले देख्यौँ होइन तपाईँको फर्स्ट ओपनिङ सेयरमा रसियन खेलाडी एलएनको पनि हेमस्ट्रिङ गएको छ उहाँको हेमस्ट्रिङ टियर भएको छ माइल्ड टियर भएको छ होइन र त्यहाँको तपाईँको क्लब डक्टरले चाहिँ के भनेको छ भने तपाईँको 3 हप्तासम्म तपाईँ गेममा आउनु सक्नुहुन्न तपाईँलाई एक्टिभ रेस्टमा राखेको छ भनेको छ हो खेल्दाखेरि तपाईँको ल्यान्डिङ जस्तै अब तपाईँ एक स्पिडले कुद्नुहुन्छ र सडन्ली ब्लक अर्को डिफ्रेन्ट खेलाडी आएर ब्लक गर्दाखेरि तपाईँको मुभमेन्ट रोटेसन अथवा कुनै पनि मुभमेन्ट भयो भने त्यो बेला इन्जुरी हुन्छ नि पेन निहरू जाने निको लिगामेन्टहरू जाने होइन एसिएल भन्छौँ हामीले इन्टर क्रुसियल लिगामेन्टहरू जाने पिसिएल जाने मेनिस्कसहरू जाने हुन्छ त्यस्तै तपाईँको ल्यान्डिङ गर्दा खुट्टाको पिडला मिलेन भने खुट्टाहरू फर्किने त्यसपछि पिडलाको मासुहरू फर्किनेहरू हुन्छ अनि लड्यो भन्दा सोल्डर डिस्लोकेसन हुने चान्स यस्तो खाले इन्जुरीहरू बढी हुने गर्दछ खेल्दाखेरि अनि मैले यहाँ जोड्न चाहेँ जस्तो कतिपय खेलाडीहरू फिट भइरहेका हुन्छन् राम्रो प्रदर्शन गरिरहेका हुन्छन् जस्ता बेल्जियमको खेलाडी रोमारो लुकाकोले राम्रो प्रदर्शन गरिरहेका थिए उनले राम्रो प्रदर्शन गर्ने क्रममा उत्कृष्ट 4 गोल पनि गरिसकेका छन् उनले ट्युनिसिया विरुद्धको प्रदर्शनमा उनी इन्जुर्ड बन्न पुगे उनी के त्यो फेरि फिट बन्न सक्छन् र पुरानो प्रदर्शनलाई फेरि दोहोऱ्याउन सक्लान् त कस्तो खालको इन्जुरी हो यो उहाँको चाहिँ प्रब्लम मेनली एङ्कलको प्रब्लम थियो खेल्दाखेरि प्लस पहिलाको पनि उहाँको मस्कुलर प्रब्लमहरू थियो होइन जस्तै अब जस्तो हेमस्ट्रिङहरू गइरहेको थियो र कमब्याक त भएको छ तर पनि त्यति फुल्ली ट्रेनिङ नपुगेको हो कि भन्ने पनि अब टिमको डक्टरले भनिरहनु भएको थियो र एङ्कल चाहिँ कसरी उहाँको फर्क एङ्कलको मसल जस्तै श्वासहरू तपाईँको मेनली काफ मसलहरू भन्छौँ हामीले होइन तपाईँको यहाँ काफ मसलहरू विक भयो अथवा काफ मसललाई चाहिँ कन्ट्रोल गर्ने तपाईँको लिगामेन्टहरू विक भयो भने फर्किने गर्छ चाहिँ उहाँको चाहिँ स्लाइटली फर्केको हो र उहाँ चाहिँ कमब्याक हुन सक्नुहुन्छ गेममा अनि यो जुन अन द स्पोर्ट मासु फर्किने हुन्छ त्यो फर्किँदाखेरि फिजियोले के गर्न सकिन्छ त हो तुरन्त मासु फर्किँदाखेरि फिजियोको भूमिका के हुन्छ नि तपाईँको त्यो फर्केको मासुलाई ठाउँमा राखेर प्रोलङ स्ट्रेचिङहरू गर्ने र स्ट्रेचिङ साथसाथै हामीले आइसिङहरू युज गर्छौँ जसले गर्दा आइस कोल्ड प्याकहरू युज गर्छौँ त्यसले पनि मसललाई चाहिँ केही हदसम्म रिल्याक्स गराउँछ खेलमा खेलाडीहरू इन्जुर्ड हुन्छन् कुनै खेलाडीहरूलाई पुनः रेस्ट दिएको हुन्छ पुनः रूपमा रेस्ट दिएर राखिएको हुन्छ भने कुनै खेलाडीहरू एउटा दुईवटा गेम पछाडि कमब्याक गर्न सक्छन् जस्तो ब्राजिलका नेइमार भए उनले जुन इन्जुर्ड हुँदाहुँदै पनि उनी फेरि कमब्याक गर्न सक्यो भने अर्कोतर्फ मोहम्मद सलाह इजिप्टका उनले फर्स्ट गेममा कमब्याक गर्न नसक्नाले इजिप्टलेलाई धेरै गाह्रो पनि भएको थियो कुन अवस्थाको खेलाडीहरू चाहिँ कमब्याक गरिहाल्न सक्छन् र कुन अवस्थाको खेलाडीहरूलाई चाहिँ अलिकति रेस्टको आवश्यकता हुन्छ यस्तो हुन्छ अब गेममा खेलाउनुभन्दा पहिला त्यहाँको अब ट्रेनिङ पिरियडमा हुन्छ जस्तै अस्ति जस्तो नेवारको ट्रेनिङ पिरियडमा उहाँको चाहिँ खुट्टा मेटाटार्सल फ्र्याक्चर भएको थियो खेल्दा खेल्दै उहाँले उहाँ चाहिँ खुट्टा पोलेको हुनाले उहाँ चाहिँ ट्रेनिङ गर्न सकेर फर्केर जानुभयो
कतिपय अवस्थामा रेस्ट पनि कम भइरा हुन्छ रेस्ट नपुगेको पनि हुन्छ किनभने कन्टीन्युअस ट्रेनिङ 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 गर्दा रेस्ट पिरियड पनि कम भएको हुनाले पनि धेरै खेलाडीको इन्जुरी चान्स बढी हुन्छ र वर्ल्ड कप आउँदाखेरि तपाईँको म्याक्सिमम् खेलाडीहरू धेरै इन्जुर भएको हामीले पाएका छौँ त्यसले गर्दा कतिको चाहिँ अब वर्ल्ड कप खेल्ने सपना पनि पुरा भएको छैन कस्तो हुन्छ नि गेम आउँदैछ स्ट्रेसेबल हाई हुन्छ र पर्फर्मेन्स पनि राम्रो गर्नुपर्ने हुन्छ दुवै कुरा गर्दाखेरि अनि तपाईँको कता कता तपाईँको 100% दिँदाखेरि इन्जुरी भइहाल्छ अनि सानो इन्जुरी पनि तपाईँको भयो भने इट्स क्वाइट टफ होइन अब गेममा आउनलाई टफ हुन्छ त्यही भएर चाहिँ गेमको बिचमा चाहिँ एकदम बढी गेम आउनु र गेमको बिचमा चाहिँ बढी इन्जुरी चान्स बढी म्याक्सिमै हुन्छ यस्तो अवस्थामा जस्तो जो खेलाडीहरू इन्जुर्ड भएको हुन्छ उनीहरूलाई के प्र्याक्टिसमा पनि खेल्न दिने या उनीहरूको लागि छुट्टै व्यवस्था गर्ने के हुन्छ यसको लागि चाहिँ यस्तो हुन्छ कुनै पनि खेलाडी इन्जुरी भयो भने उहाँलाई चाहिँ हामीले एक्टिभ रेस्ट भन्छौँ हामीले होइन दुखेको पार्टलाई चाहिँ कम युज गर्ने र अरू पार्टलाई चाहिँ हामीले फुल एक्टिभ राख्ने जस्तो तपाईँको हेमस्ट्रिङ भनौँ दाहिने खुट्टाको हेमस्ट्रिङ गएको छ भने देब्रे खुट्टा त हाम्रो केही भएको छैन नि देब्रे खुट्टा र अप्पर लिम त केही भएको छैन त्यसको एक्सर्साइज गर्ने र त्यो पार्टलाई चाहिँ कम गर्ने यदि बडी टियरहरू भएको छ भने चाहिँ कम्प्लिट रेस्ट गर्न रेस्टमा राख्ने कम टियर छ भने हामीले चाहिँ कन्टिन्युस एक्सर्साइजमा लगेर तपाईँको ट्रेनिङ पिरियडमा लाग्न सकिन्छ अब म अलिकति कन्टेक्स्टलाई नेपालको सन्दर्भमा जोड्न चाहन्छु नेपालको सन्दर्भमा पनि खेलाडीहरू अलिकति इन्जुर्ड हुन्छन् यो खेलाडी नेपालमा चाहिँ कस्तो किसिमको इन्जुरीहरू चाहिँ बढी हुने तपाईँले पाउनुभएको छ म राष्ट्रिय खेलकुद परिषदमा हामी काम गरिरहँदाखेरि मैले धेरै खेलाडीहरू फुटबलको खेलाडी साथीहरूलाई मैले ट्रिटमेन्ट गरेको छु र म्याक्सिममको चाहिँ मैले देखेको तपाईँको डिस्कमा लोवर ब्याक पेन डिस्क बल्स भन्छौँ हामीले होइन डिस्कमा प्रब्लम र कतिपयको ग्रोइङको प्रब्लम छ जसले गर्दा चाहिँ खेल्न जानुभन्दा पहिला तपाईँको समाते जस्तो हुने र खेलिसके खेल्दासम्म केही हुँदैन खेलिसकेपछि तपाईँको एकदम गाह्रो हुने यस्तो खाले र धेरैको निको पनि तपाईँको लिगामेन्ट टियरहरू अनि खुट्टाहरू पिण्डहरू फर्किने एङ्कल इन्जुरी हुनु भनेको धेरै यस खाले इन्जुरी नेपालमा पनि धेरै देखेको छ किनभने तपाईँको त्यो ग्राउन्ड चाहिँ राम्रो नभएर पनि हुनसक्छ कि त तपाईँको ट्रेनिङ पिरियड राम्रो भएन अनि तपाईँको इन्भाइरोमेन्ट ठिक भएन क्लाइमेट ठिक भएन अनि ट्रेनिङ पिरियडमा गर्नुपर्ने अभ्यासहरू जस्तै मैले भने वार्मअपहरू प्रपरली भएन खेल्यो आज ट्रेनिङ भयो गइयो त्यस्तो होइन नि वार्मअपहरू प्रपरली भएन र वार्मअप गेम सकेपछि कुलडाउन प्रपरली भएन भने इन्जुरी म्याक्सिमम् हुने चान्स हुन्छ अनि तपाईँले पनि भन्नुभयो ग्राउन्डको अवस्था भन्नुभयो नेपालमा व्यवस्थित रङ्गशालाहरूको अवस्था अहिले व्यवस्थित रङ्गशाला त लगभग छैन भन्दा पनि हुने अवस्था छ र यस्तो अवस्थामा त्यस्तो मैदानमा खेल्दाखेरि खेलाडीहरूमा कस्तो असर पर्न सक्छ कस्तो एउटा ट्रामा अलिकति पीडा हुने खालको जुन हुन्छ त्यो चाहिँ कस्तो हुनसक्छ कस्तो असर हुनसक्छ खेलाडीहरूमा अफकोर्स तपाईँको गेम खेल्दाखेरि यदि तपाईँको ग्राउन्ड प्रपरली म्यानेज भएन यदि ग्राउन्ड तपाईँको हार्ड भयो अथवा ग्रासी भएन भने पनि तपाईँलाई धेरै असर पर्छ मेन्ली खेलाडीमा तपाईँको खुट्टाहरू फर्किने एङ्कल इन्जुरी बढीको हुने गरेको देखेको छु किनभने ग्राउन्ड एकैनासको भएन भने तपाईँको बल हान्दाखेरि ल्यान्डिङ गर्दाखेरि खुट्टा फडक फर्किहाल्ने खुट्टा फर्किने अनि एङ्कलहरू जाने अनि ह्यामस्ट्रिङहरू जाने त्यसले गर्दा तपाईँको ब्याक प्रब्लमहरू हुने यस खाले धेरै नेपालमा देखेको छु मैले फेरि विश्वकपलाई नै जोड्न चाहेँ हजुर जुन जापान र सेनेगलको गेम थियो हजुर जापान र सेनेगलको गेममा जापानका कप्तानको नाकबाट एउटा ब्लिडिङ भएको थियो त्यस अवस्थामा नै उनले खेललाई निरन्तरता दिइराखे त्यो उचित थियो होला त म त्यो गेम मैले पनि हेरेको थिएँ क्याप्टेनको नाकबाट ब्लिडिङ पनि भएको थियो तर त्यस्तो त्यो ब्लिडिङ कन्टिन्युस भएको थिएन स्लाइटली ब्लिडिङ भएको थियो हेडिङ गर्दाखेरि चाहिँ त्यो डिफेन्सले नाकमा हानेको हुनाले चाहिँ अलिकति फिल्ड ब्लिडिङ भएको थियो र एकछिन फोर मिनट चाहिँ उहाँ चाहिँ रेस्टमा बसेर त्यो नाकमा गजहरू हालेर सफाएर खेल्न जानुभएको थियो अहिले बडी ब्लिडिङ भयो भने त खेल्न गाह्रो हुन्छ तर त्यस्तो बडी कन्डिसन नभएको हुनाले चाहिँ उहाँलाई खेलाइएको थियो इट्स नट अ प्रब्लम खेल्न मिल्छ इन्जुरी भएको 24 घन्टाभित्र गर्न सकिने ट्रिटमेन्टहरू चाहिँ के हुनसक्छ त एक्ज्याक्टली इन्जुरी भयो 24 आवरभित्र हामीले गर्नुपर्ने कुराहरू हामीले राइस प्रोटोकल भन्छौँ रेस्ट आइस एलिभेसन र तपाईँको कम्प्रेसन भन्छौँ रेस्ट भनेको हामीले एक्टिभ रेस्ट खेलाउने तर टोटल रेस्टमा नराख्ने आइस भनेको आइसिङ हामीले किन युज गर्छौँ भन्दाखेरि आइसिङले मेन्ली तपाईँको भेसो डाइलेसनहरू गर्दछ जसले गर्दा चाहिँ तपाईँको सुन्निएको पार्टलाई चाहिँ तपाईँको स्वेलिङलाई पनि कम गराउने र अलिकति तपाईँको पेन फाइबरलाई पनि ब्लक गर्दछ आइसले अनि कम्प्रेसन हामीले किन गर्छौँ यदि कुन दुखेको पार्ट सुन्निएको पार्ट छ र त्यसलाई कम्प्रेस गऱ्यो भने त्यहाँ तपाईँको एडिसन फर्मेसन भन्छौँ तपाईँको टाइटनेसहरू हुने त्यहाँको सुन्निएको कम पनि हुन्छ र त्यहाँ ब्लड सप्लाई भएर हिलिङ चाहिने हुन्छ हामीले भन्छौँ अनि एलिभेसनको चाहिँ काम के हुन्छ तपाईँको कुनै पनि पार्ट सुन्निएको छ अथवा स्वेलिङ भएको छ नि त्यसलाई मुटुको एङ्गल मुटुदेखि अलिकति माथि भन्छौँ हामीले गर्नाले तपाईँको चाहिँ त्यो फोरोहरू लिम्फेटिक ड्रेनेज हुँदै जान्छ र
त्यसले पनि अलिकति धेरै मद्दत पुर्याउँदछ त्यो चाहिँ हामीले गर्न सक्छौँ फर्स्ट स्टेजमा हामी अब कार्यक्रमको लगभग अन्तिम क्षणमा छौँ र मैले फेरि विश्वकपलाई नै जोड्न चाहिरहेको छु तपाईँले विश्वकप हेरिरहनु भएको छ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त अहिले अफकोर्स म पहिलेदेखि जर्मनको सपोर्टमा थिएँ र यसपालि पनि आशा गरौँ जर्मनले राम्रै गर्छ होला होइन जर्मनको खेलाडीहरू जस्तै क्रोसहरू भयो होइन मैले चाहिँ माइकल बालाकदेखि जो मैले त्यो गेमको स्पिड देखेको हुनाले चाहिँ त्यो टिममा चाहिँ लास्ट टाइम पनि वर्ल्ड कप लिएर गएको हजुरलाई थाहा नै छ यसपालि पनि आशा गरौँ जर्मनले चाहिँ वर्ल्ड कप लैजान्छ होला तपाईँले जुन फिटनेसको हिसाबले सबैभन्दा राम्रो राष्ट्र कुन फिटनेसको हिसाबले जुन फिजिकल्ली हुन्छ हो त्यो हिसाबले तपाईँले कुन राष्ट्रलाई लिनुभएको छ कुन देशको चाहिँ फिजिकल्ली अलिकति फिटनेस राम्रो भएको राष्ट्र छ त होइन फिटनेसको हिसाबले हेर्दा सबै कन्ट्री जस्तै अर्जेन्टिना ब्राजिलहरू भयो तपाईँको इभन जर्मन पनि होइन सबै कन्ट्री फिटनेसमा छन् अब कतिपय खेलाडीहरू अनफिट त हुन्छन् होइन तर ओभरअल हेर्दाखेरि अर्जेन्टिनाको खेलाडीहरू अलिकति राम्रो फिट देखिन्छ हेरौँ आशा गरौँ अब उहाँहरू अब तपाईँ हामीले हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई अथवा जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई खेल खेल्दाखेरि हामीले सामान्य रूपमा खेल्दा पनि ध्यान दिनुपर्ने कुराहरू अथवा हामीले सोच्नुपर्ने कुराहरू ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ त हो हामीले के सोच्छ भने गेम खेलियो एकदम ठिक छ गेम खेलायो म फिट छु भन्ने सोच्नु हुँदैन गेम खेल्नुभन्दा पहिला पनि हामीले गर्नुपर्ने अभ्यासहरू जस्तै स्ट्रेचिङहरू भन्छौँ प्रोलङ स्ट्रेचिङहरू स्ट्रेचिङ राम्रोसँग गर्ने प्रत्येक शरीरलाई प्रत्येक अङ्गलाई चलाउने र गेम खेलिसकेपछि राम्रोसँग कुल डाउन गऱ्यो भने तपाईँ जहिले पनि खेल खेल्न सक्नुहुन्छ तपाईँलाई इन्जुरी पनि हुँदैन र गेम खेलिसकेपछि तपाईँको नियमित रूपमा पानीहरू राम्रो सेवन गर्ने इलेक्ट्रोलाइटहरू पानीहरू सेवन गर्ने र खानामा चाहिँ बढी जङ्क फुडहरू नखानुहोस् राम्रो डाइटहरू खानुहोस् सप्लिमेन्टहरू खानुहोस् जसले गर्दा तपाईँको शरीरमा दिनहुँ सेलहरू डेथ भइरहेको हुन्छ यो सेललाई चाहिँ रिपेयर गर्ने काम गर्दछ सप्लिमेन्टले र खेल मात्रै हुन्न तपाईँ नियमित रूपमा व्यायाम पनि गर्नुभयो भने तपाईँको शरीर अहिले पनि स्वस्थ रहन सक्छ हस् त कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुरलाई पनि विश्वकपका खेलहरू अघि बढ्दै गर्दा एकातर्फ खेल रोचक बन्दै गएको छ भने केही अवस्थामा भने महत्त्वपूर्ण खेलाडीहरू घाइते हुँदा सम्बन्धित खेल केही प्रभावित पनि बनेका छन् आशा गरौँ अब अगाडिका चरणका खेलहरूमा उत्कृष्ट खेलाडीहरूले आफ्नो प्रदर्शन देखाउँदै जानेछन् एबिसी एम्पायर विश्वकप फुटबल विशेष आजलाई सकियो गाउँ शहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार